Es mal ekdam विश्वास है हमें रिस्पोक में सगी रहे ना उनको यहाँ देखी नहीं मिस्टेक बागो से आप उपस लेट दोस्ते मैं तो डाक आप गवाई लो नहीं ले अम्मा मैं आप खेलने मन चाहिए ना दावा मैं आप खेलने मन चाहिए ना मैं थपक का बस नहीं ना नहीं नहीं Hi guys and good morning. And welcome back to my YouTube channel. Tabhai sabajana hope tabhai sabajana sanjay hununcha la. So guys, aaja ma bena bena tabhai ma big fan lai bhetauchu hai ta. So mero big fan hunu bhako cha. Mero video hernu huncha, mero subscribe garnu bhako cha, mero video like garnu bhako cha. Mero big fan hernu guys. Mero big fan. Big fan, mero big fan. Hernu. Mero video hernu. यो को मान्छे को भन त मैला सो गाइस मेरो फ्यान है बिग फ्यान मेरो बिग फ्यान मेरो बिग फ्यान मेरो भिडियो हेर्दैछ के बोले भाइ के बोले के बोले जम भात खान जम बाप जम गाइस मेरो अर्को दुईटा फ्यान मेरो दुईटा बिग फ्यान मेरो मेरो भिडियो हेर्दैछ है गाइची यो मेरो बिग फ्यान यो भेरी क्रेजी फ्यान यो चाहिँ म है म चाहिँ अब बिग फ्यानहरूलाई भेटिहालेँ मिटअप सकिहालेँ अब हस्पिटलको काम अझै बाँकी छ सकेको छैन सो गाइज म त्यता गएको कसम छ गाइज मलाई एकदम रिस उठेको छ रिस पोख्नु पनि सकिरहेन अब हस्पिटलमा हल्ला पनि गर्नु हुँदैन गल्ती हो हस्पिटलको पनि छ अनि अब भन्ने मान्छेहरूको पनि छ अब हाम्रो त्यस्तो पनि अलिकति तामाङहरूको त्यो पुरा नाम मतलब अलिकति हाम्रो आमाहरूको पालकहरूले अलिकति क्ल्यारिटी हुँदैन नि त नामको एजको किनकि कोही बेला के बनाउँछ भने भत्ता अलिक छिटो पाउँदो रहेछ भनेर चाहिँ अलिकति एज बढाउने त्यस्तो त्यस्तोहरू हुन्थ्यो अनि नाम पनि अलिकति त्यो नागरिकतामा अर्कै यसमा अर्कै हुन्छ क्या त्यसको स्पष्टीकरण हुँदैन क्या जस्तै कि हामी चाहिँ बिबा भने चाहिँ उहाँ चाहिँ बिरमाया सुन्नुभएको छ सायद एउटा त्यो रजिस्टर गर्ने मान्छेले त्यसले गर्दा चाहिँ मिसकन्सेप्सन यति भएर चाहिँ त्यो प्रब्लम आएको अब बिचरा गाउँपालिकामा मैले साथीहरूलाई एसएमएस गरेर भनेको भनेछु हिजो अस्ति लेखिदिनु भएको मिस्टेक भएर होला आज पनि भने अब त्यो उनीहरूलाई लाग्यो होला नि त अलिकति सो अभियस अब इरिटेट लाग्छ अब किनभने अब आफ्नै काम हुन्छ उनीहरूको काम गरिदिनु पनि मान्छे यहाँ बसेर अरूलाई भनिदिनु भने कतरी छ अलिकति त इरिटेटिङ त लाग्छ होइन बट उहाँले धेरै गरिदिनु भएको छ द्याट्स वाइ वी आर भेरी थ्याङ्कफुल फर देम रिस चाहिँ एकदम रिस उठिरहेछ यहाँ चाहिँ खुलिएर पाउन सक्दैन हामी त छन् नि मान्छे म घरमा गएर भन्छु यो कुरा सबैपट्टि हजुर एभरेस्ट होटेलमा त होइन त्यो एभरेस्ट होटेलको अगाडिपट्टि त यो नाम र एज सचाउनु पर्ने भयो अब एउटाको लागि यति दुःख पाएको इच्छा यो हस्पिटलमा अस्ति नै बिमारी भर्ना गरेको थिएँ अनि भर्ना गर्दाखेरि नाम र एज उल्टो परेछ अनि सरकारी काममा त केही कामै लागेन अनि सचाउनुको लागि आएको यहाँ पनि के मिलेन के मिलेन कहिले नागरिकताको नम्बरले कहिले एज मिलेन के मिलेन के सिफारिस बल्ल तल्ल मगाएर अब एभरेस्ट होटेल अगाडि यसको सचाउने कम्पनी छ अरे ल्याबोरेटोरी त्यहाँ सचाउँछ लाग्यो गाइज यो नागरिकतामा भएको नाम र यो नाम म्याच नभएर एज म्याच नभएर धेरै दुःख पायो यो पेपर लिनलाई बल्ल बल्ल मिलाउँदा मिलायो धेरै पापड मिल्यो यहाँदेखि नै मिस्टेक भएको छ अब कसलाई दोष दिउँ दुःख पायो लगभग अब चार पाँच दिनपछि बल्ल बनाएर ल्यायो यो भयो अब अस्ति हस्पिटलको प्रोसेस यहाँनिरको प्रोसेस सबै सक्यो अब आफ्टर अपरेसन यतातिरको प्रोसेस बाँकी हुन्छ यो चाहिँ मेडिकल कलेजको अब अपरेसन गरिसकेको व्यक्तिलाई चाहिँ
अलिकति फ्री फन्ड हुन्छ अरे, अलिक फेरि फ्री ट्रिटमेन्ट हुन्छ अरे, त्यहीको लागि अप्लाई गर्न लागेको। एउटा पेपरको लागि धेरै दुःख गरेको गाइस, पहिले नै नागरिकता अनुसार लेखिदिएको भए यति धेरै दुःख पाइँदैन थियो। नागरिकता अनुसार लेखेन त्यही भएर धेरै दुःख पायो। त्यही भएर तपाईँहरू पनि कुनै पनि डकुमेन्ट फिलअप गर्दाखेरि अकर्डिङ टु द सिटिजनसिप नै आफ्नो डिटेल्सहरू दिनुहोला, ताकि तपाईँलाई भोलि एक दिन प्रब्लम नआओस्, समस्या नआओस्। किनकि अब उहाँ हाम्रो हस्पिटलमा तपाईँ उत्तिकै उहाँलाई पनि अलिकति क्ल्यारिटी थिएन, अलिकति भन्नु अलिक क्ल्यारिफिकेसन भएन होला, त्यसले गर्दाखेरि चाहिँ अब उल्टुल्टो भयो, जसले गर्दाखेरि दुःख पायो। सो तपाईँहरू चाहिँ एउटा डकुमेन्टेसन गर्दाखेरि एज पर तपाईँको यो सिटिजनसिपबाट या त भोटर कार्डबाट चाहिँ बढाउनु होला, किनकि अब दुःख पाइन्छ। हामीले दुःख खेप्यौँ, दुःख भोग्यौँ, अब त्यसले गर्दाखेरि है अब हस्पिटल पनि नागरिकता दिनुहोस् तपाईँको नागरिकता अनुसार बनाउनु पर्छ भनेर भनेको भए यति धेरै दुःख पाउँदैन्थ्यो। हामीले कहाँ गयो भने पहिला मेडिकल कलेजले, सरी मेडिकल कलेज चाहिँ हेल्पिङ ह्यान्डमा गएँ, उहाँहरूले भन्नुभयो मिल्दैन के भन्नुभयो, अनि त्यसै मिल्दैन भनेपछि सच्याउनुलाई नमिलेपछि त अब फेरि उताबाट लेटर पठाउनुपर्छ, अनि बल्ल मिल्छ। अनि लेटर मगाएँ अनि बल्ल तल्ल मगाएँ, अनि त्यसमा पनि फेरि नागरिकतामा बुझ्ने गरी नम्बरै रहन्छ। अब नम्बर मिलाएर फेरि बल्ल मिलाएपछि हामी बानेश्वरमा गएर टक्क यता फेरि हेल्पिङ गर्नु पाउँदैन रहेछ। फेरि बानेश्वरमा गएर बानेश्वरबाट मिलाएर फेरि बानेश्वरमा टक्क एउटा सर्टिफिकेट निकालेर बनाएर ल्याएँ, अनि त्यसपछि मेडिकल कलेज गएँ। बल्ल हिजो मात्र काम सक्यो, अब अर्को प्रोसेसको काम बाँकी नै छ है, यो बाँकी छ। अब लेट्स सी अब यो चाहिँ कतिको चाँडो हुन्छ। यो चाहिँ गभर्मेन्ट फ्री ट्रिटमेन्ट रे, 1.5 लाखसम्मको फ्री ट्रिटमेन्ट पाउँछ अरे यस्तो रोगहरूको लागि चाहिँ। आई डोन्ट वन्ट टु सेयर त्यो डिजिज चाहिँ, बट 1.5 लाखसम्मको चाहिँ फ्री ट्रिटमेन्ट। सो आई वन्ट टु सेयर समथिङ विथ यु गाइज, आई ह्याड लर्न वान थिङ टु डेज गाइज, यो वान डेज लाइज गिभ यु पेन मोर देन वान डेज क्या, अर्थात् तपाईँको एउटा झुटले तपाईँलाई एक दिनभन्दा बेसी दुःख दिन्छ। फर इक्जाम्पल मैले अहिले भोगिरहेको छु, मैले आफैले एक्सप्लेन गरिरहेको छु यो कुराहरू, बिकज अस्ति म हस्पिटलमा जाँदाखेरि थिइनँ, द्याट्स वाइ हाम्रो भाउजूले त्यता एडमिसन गर्नुभएको थियो बिमारीले एडमिसन गर्दाखेरि अब उहाँहरूले त अब तामाङको त्यस्तै त हो नि, अलिकति क्ल्यारिटी हुँदैन भोइसमा आफ्नो तामाङको उस नै त्यो एक्सन नै गइरहन्छ, द्याट्स वाइ नाम एजहरू मिस्टेक भएछ, त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि नागरिकता सागरिकता माग्नु भएन। यदि माग्नु भएको भए देयर इज नो मिस्टेक, बट मिस्टेक भयो, अनि त्यसले गर्दाखेरि चाहिँ अब एक दिनको मात्रै गल्ती थियो, तर धेरै दिन भोग्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी दुःख पायौँ। आज चाहिँ बल्ल बल्ल त्यो डकुमेन्ट सकायौँ, एउटा मिस्टेक भएको कारणले गर्दाखेरि उहाँहरूले फेरि सचाउनु नमिल्ने रहेछ, अनि त्यसपछि गाउँपालिकाबाट सिफारिस मागेर बल्ल गरे। अब फेरि त्यसमा नि एज र नेम थियो, अब उहाँबाट नेमको मात्रै मेन्सन गराएछ, एजको मेन्सन गराएको थिएन। एजको मेन्सन नगरेपछि एज मिल्दैन भनेर भन्न थाल्नु, बल्ल बल्ल यताउति गरेर मिलाएँ, अनि त्यसपछि त्यहाँबाट सिधै बानेश्वरमा ल्याबोरेट्री गएँ। ल्याबोरेट्रीबाट फेरि एउटा मेडिकल कलेजबाट बल्ल डकुमेन्ट पाएँ। डकुमेन्ट पाइसकेपछि फेरि अब गाउँपालिका जानुपर्ने हुन्छ, अब म चाहिँ भ्याउँदैन, मेरो छोरी जान्छ होला गाउँमा। सो यस्तै यस्तो हुँदो रहेछ क्या, सो 3-4 दिन दुःख पाइयो त्यो एउटा मिस्टेकले गर्दाखेरि क्या। सो बिफोर यु लाइज थिङ्क एकचोटि चाहिँ है, सो यस्तै हो, दौडिनुपर्छ गाइस, यस्तै हो समय। सरकारी डकुमेन्टहरूमा सरकारी प्रोसेसमा यति दुःख पाइन्छ नि, 1 मिस्टेकले, यति मिस्टेक एउटा मात्र मिस्टेकले नि सरकारी प्रोसेसमा तपाईँलाई रिजेक्ट हान्छ क्या। द्याट्स वाइ तपाईँहरू सब कोही हुनुहुन्छ, कोही मेडिकलतिर कोही कतातिर, यदि तपाईँहरूले एडमिसन गर्दै हुनुहुन्छ भने पहिला फर्स्ट सोच्नुहोस् कि आफ्नो प्योर सही एउटा शुद्ध पाराको डिटेल दिनुहोस्, त्यसमा चाहिँ यता छेडछाड नगर्नु होला। छेडछाड गयो भने तपाईँले भोलि पर्सि पाउने कम्पन्सेसन, भोलि पर्सि पाउने फेसिलिटिज, भोलि पर्सि पाउने एभ्रिथिङ तपाईँले गुमाउनुहुन्छ। ओके गाइज, सो बी अवेर विथ इट। यता कप, एउटा सानो कप, यता कप, अर्को नाकमा यु हो, नाकमा घिउ हो, खाउ चिया खाऊ, पोखिसक्यो पुसा, तिमीले पोखे त पुसा।
मैले पोकेको है राजन पोकेको बन्दुक होइन राखेले अब पुग्यो पुग्यो अरे गाई चाहिँ एक दुईचोटि पछाड्दै पुग्यो अरे नखेल्ने क्या अब नखेल्ने नखेल्ने अब पुग्यो नखेल्ने क्या अब नखेल्ने अब मलाई अब खेल्नै मन छैन नि त अब मलाई अब खेल्नै मन छैन अब म थपक्क बस्ने ल कस्तो नै हो र म नखेल्ने हिँडेको जबरजस्ती गरेर पाइन्छ जबरजस्ती गरेर पाइन्छ त नि अब म पुगिसक्यो त नखेल्ने हो नि सिधो के भरे बुझेन अब नखेल्ने क्या पुग्यो के ठुलो ठुलो न दुलो नखेल्ने भन्छ नखेल्ने नखेल्ने तिम्रो आफै भोग नखेल्ने नखेल्ने क्या नखेल्ने क्या अब पुगिसक्यो ले मलाई कुर्दो रहेछ अनि फेरि हो के हो यस्तो खेल्ने कुरा खेल्ने कुरा रे फोहोरको डुङ्गुर रहेछ खेल्ने कुरा खान्छ हटाऊ यो हटाऊ यो दुखेर दुखेन फेरि हाल्छ ल ल ल फेरि ए न नराख दे के हो यस्तो तिम्रो फोहोर फाले जस्तो छ तिम्रो क्या तिम्रो होइन यति धेरै के हो यो अच्छा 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 हो सबै तिर खेल्ने कुरा मेरो यो मैले किनिदिएको मैले किनिदिएको भने कसले किन्दा रे बाउ हो यो मैले किन्दै हो के दाइले पैसा दिएर किन्दै यसरी लगाउँदो रहेछ वेयर इज पाल रहेछ पाल भएको त यति त हो नि त्यहाँ अब तपाईँलाई पो हुन्छ
ल तिमीले जाऊ यति त रहेछ दि ल म बाँधिन्छु ल म स्याइदिन्छु म लाइदिन्छ कम हेर हो कि कस्तो मैले त्यसरी सिकेको भर्खर छिटो कम हेर यसरी लाउँदो रहेछ क्या यसरी लाउँदो रहेछ यता सिधा भन्छ जहाँ मोड्यो उही जहाँ उतै जान्छ मेरो मान्छे नि पिसारी लाँदो रहेछ टाइट यहाँनिर बस्नु रहेछ यता लाग्यो त्यो त फेसन हो नि तिम्रो अन्त अब त्यो लगाएर लगाऊ पहिला एन्ड देन हाउ इट्स लुक्स वाट इज योर नेम भाजन तामाङ कुन क्लासमा पढ्छौ रे नर्सरी कतिमा पढ्छौ रे एलकेजी अघि त नर्सरी भन्थ्यो त फेरि तिम्रो स्कुलको नाम के अरे के अरे मैले सुनिनँ सुप्रिम इन्टरनेसनल स्कुल भन त दाब के भएको के भएको हो किराले खाएको कि चक्लेट खाएर यो किराले हो